Es topang ko saling anavaran tata udghatan karyakram ko atyakshya jyu bhakkharai palnu hune hamra dharma guru ra guru ma ani hamra palika ka upadhyakshya sampurna wada ka wada adhyakshya es karyakram ma asthar bishwas rakhera उपस्थित हुनुहुने सम्पूर्ण मान्यजन हाम्रा गुरुको कार्यक्रममा कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण मित्रहरू आज हामीले गौरव मान्नुपर्ने दिन पनि भएको छ यो सिदिङमा गाउँपालिकाले यस ठाउँमा हामीले हाम्रा गुरुलाई प्राप्त गर्न सफल भयौँ हामी यो भन्दा अगाडि यो सिदिङमा गाउँपालिका नामक सिदिङमा धाममा सिरिङ्ग ऋषिले तप गरेको थियो अरे र आज हामी सिदिङमा बन्छौँ र हाम्रो पालिकाको नाम पनि सिदिङमा रहेको छ त्यस्तै हाम्रा गुरुलाई यो चित्रे डाँडामा सिदिङमावासी सम्पूर्ण जनताहरूले आज प्राप्त गर्न सफल भएका छौँ हामी यस डाँडालाई पनि अब पालिकाले धेरै सोच र विचार राखेर हामीले यो ठाउँमा पटक पटक आएर दर्शन गर्ने अवस्था मिल्ने छ र हामीले मिलाउनु पर्ने अवस्था छ धेरै कुरा म यहाँहरूको बिचमा भन्न चाहिन मलाई 16 गते नै उहाँको विशेष मित्रहरू मेरो घरमा आइपुग्नु भएको थियो कि एउटा निवेदन लिएर त्यही दिनदेखि म हर्षित थिएँ सम्पूर्ण हाम्रा सिदिङमावासी साथीहरूलाई यो ठाउँमा पक्कै पनि सम्बोधन गर्न पाइन्छ भन्ने कुरा म हर्षित थिएँ र उहाँले एउटा निवेदन लिएर आउनुभएको थियो यो बाटो मर्मत भन्ने मलाई त्यो मर्मत नगरुन्जेल निन्द्रा पनि लागेको थिएन मैले तत्कालै मर्मत गराउनको निम्ति हाम्रा एकजना मित्रलाई आग्रह गरे अनि मर्मत गराइयो त्यसभन्दा पछाडि उहाँको छोरा भन्नुहुन्थ्यो मेरो कार्यकक्षमा आएर निम्तो गर्नुभयो म झन् गौरवान्वित भएँ कि हाम्रा गुरुहरूले सोच राखेर निम्तो गरेकोमा हामी जान हुँदैन भन्ने कुरा त दुर्भाग्य हुन सक्छ भन्ने कुरामा म लागिरहे त्यसै कारण म आज 10 बजे नै हाम्रा आयोजक मित्रहरूले यहाँ उपस्थित भइदिनुपर्छ भनेर भन्नुभएको थियो म 10 बजे आउनको निम्ति पहल गरिरहेको थिएँ तर यहाँ कुर्सीहरूको अभाव छ भन्दा म आफै पालिकामा गएर मैले 50-60 वटा कुर्सीहरू भारी हालेर मेरै गाडीमा ल्याएर आएँ त्यसै कारण हामीले यो पालिकामा उहाँको आगमन अत्यन्त गौरवान्वित ठान्नुपर्छ सिदिङमावासी हामी भाग्यमानी छौँ भनेर ठान्नुपर्छ उहाँलाई हामी धेरै टाढो भेट्न जानु पर्थ्यो होला दैव जानोस् उहाँको कार्यक्रम योभन्दा अगाडि सम्पन्न हुने थिएछ तर त्यतिखेर म पालिका अध्यक्ष थिइनँ सौभाग्य यो अवस्थामा पालिका अध्यक्ष भएको बेला उहाँलाई यस ठाउँमा भेट्न मैले सफल भएँ
त्यसै कारण म सम्पूर्ण मित्रहरूलाई निवेदन गर्छु हामी यो सिलिङमा बासीलाई उहाँले पक्कै पनि दुःख र दर्दबाट टाढो रहनको लागि यहाँका सम्पूर्ण मित्रहरू हामीले अप्ठ्यारो सोचहरूबाट टाढा रहनको निम्ति निश्चित पनि उहाँले आशीर्वाद दिएर जानुहुनेछ हाम्रा जो आज शालिक अनावरण भयो उहाँ हाम्रा क्रिया धर्म संस्कार अनुसार उहाँको क्रिया धर्म संस्कार अनुसारको ठाउँमा भाग्यशाली भएर बस्नुहुनेछ यही ठाउँमा पुनः उहाँको सम्झना रहिरहेको भने भोलि फेरि कसैले सपना देखेको हुनसक्छ त्यतिखेर पुनः अर्को व्यवस्था गर्नको निम्ति पक्कै पनि सम्पूर्ण किराँत धर्मावलम्बीहरू अगाडि बढ्नेछौँ भन्दै आज यस्तो अवसरमा हाम्रा गुरुहरूलाई सम्बोधन गर्न पाउने अवसर प्राप्त मात्र होइन यो कार्यक्रमको उद्घाटन गर्ने अवसर पनि मलाई दिलाइदिनु भएकोमा उहाँहरूप्रति मुरी मुरी धन्यवाद दिएर हाम्रो सिजिङवालाई यहाँको जनताहरूलाई यहाँका कार्यकर्ताहरूलाई कुनै दिन दुःख र कष्ट नपरोस् भन्ने आशीर्वाद दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु नमस्कार